आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको फर्स्ट च्याप्टर र त्यो फर्स्ट च्याप्टरमा पनि अर्को एउटा इम्पोर्टेन्ट क्वेशन छ त्यो क्वेशन चाहिँ तपाईलाई के सोधिरहन्छ भन्दाखेरि व्हाट आर द डिटरमिनेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमांड यानी कि मूल्य लोचका निर्धारकहरू के हुन् भनेर तपाईलाई यो क्वेशन बारम्बार सोधिराख्छ मोस्ट प्रोबेबल अब जस्तो एनबीको पास्ट क्वेशन हेर्दाखेरि हैन कक्षा 12 को इकोनोमिक्सको फर्स्ट च्याप्टरबाट तीनटा क्वेशन म्याक्सिमम सोधिराख्छ न त अरु टपिक पनि इम्पोर्टेन्ट छ तर फ्रिक्वेन्टली मोस्ट आस्क्ड क्वेशनमा चाहिँ एउटा क्वेशन हो व्हाट आर द टाइप्स अफ प्राइस इलास्टिसिटी अफ डिमांड मूल्य लोचका प्रकारहरू के हुन् एउटा यो सोधिराछ अर्को सोधिराख्छ टोटल आउटले मेथडबाट कसरी चाहिँ यो प्राइस इलास्टिसिटीलाई मेजर गरिन्छ क्वेशनले सोधिराछ हाउ इज प्राइस इलास्टिसिटी मेजर्ड युजिङ टोटल आउटले मेथड अर टोटल एक्सपेंडिचर मेथड हो यो क्वेशन पनि फ्रिक्वेन्टली आस्क्ड क्वेशन हो र अर्को एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेशन कुन हो भन्दाखेरि यो च्याप्टरबाट व्हाट आर द डिटरमिनेन्ट अफ price elasticity of demand अथवा what are the determining factor of price elasticity of demand भनेर पनि सोधिराको हुन्छ है र त्यो जुन अगाडिको दुईटा इम्पोर्टेन्ट क्वेशन मैले अथवा त्यो फ्रिक्वेन्टली आस्क्ड क्वेशन भने त्यो क्वेशनको बारेमा हामीले यो भन्दा अगाडिको भिडियोमा डिटेलमा डिस्कस गरेका छौ र अब आज यो टपिकमा आधारित भएर हामी यो डिस्कस गर्ने छौ त यहाँ हेर्नुस् determinant of price elasticity of demand यानी कि मूल्य लोचका निर्धारकहरु के हुन् त हैन भन्दाखेरि एक नम्बरमा छ नेचर अफ द कमोडिटी त्यो वस्तुको प्रकृति के हो त्यो कमोडिटी कुनै वस्तुको प्रकृति के छ प्रकृति हेरेर उसको प्राइस इलास्टिसिटीलाई असर पर्छ जस्तो कुनै वस्तु हुन्छ एकदम नेसेसिटी हुने खालको हामीलाई अति आवश्यक पर्ने वस्तुहरू हुन सक्छ अनि कुनै वस्तु हुन्छ लक्जरियस आइटम हामीले भए पनि हुन्छ नभए पनि हुन्छ भएको अवस्थामा हामी किन्छौ छैन भने हामी किन्दैनौ हैन यानी कि वस्तुको प्रकृति के हो जस्तो साल्ट नुन हेर्नुस् न नुन अहिले मानिलियो 1 केजी नुनको 20 रुपैयाँ छ अब नुन 20 रुपैयाँको 1 केजी जुन नुन छ त्यो नुनको भाउ घट्यो सपोज 20 बाट 10 मा आयो भन्दैमा हामी ए नुन सस्तो भयो छ धेरै खानु पर्छ भनेर धेरै खान नि गर्दैनौ नि भनेको एउटा नुनमा त्यस्तो असर हुन सक्छ अनि अर्को तपाईको मासु भनौं न मीट भनौं न अब मासु खाने मान्छेहरुलाई के हुन्छ भन्दाखेरि मासु सस्तो भछ भने ओहो खाऊ है भने यस्तो हुन्छ तर मासु अलि महँगो भएको छ नि हैन अहिले महँगो छ अहिले अलि कम गरौ भन्ने यस्तो कुरा आउन सक्छ के भनेको त्यही नुन र त्यही मीट हैन त्यसमा के हुन सक्छ तिनीहरुको प्राइसमा चेन्ज आउँदाखेरि तिनीहरुको डिमान्डमा के हुन्छ धेरै हालको डिफरेंस आउन सक्छ भनेको नेचर अफ द कमोडिटी पनि के हो एउटा determinant हो केको लागि price elasticity of demand वस्तुको नेचर के छ प्रकृति के छ अर्को जो सब्स्टिट्युट्स substitutes अब तपाईले बुझिहाल्नुहुन्छ यदि तपाई फुटबल हेर्नुहुन्छ भने जस्तो त्यहाँ substitute प्लेयरहरु हुन्छ नि एउटा प्लेयर घाइते भयो नि उसको सट्टामा अर्को substitute प्लेयरले रिप्लेस गर्छ के मैदानमा हैन भनेपछि substitutes भनेको वस्तुहरुमा पनि त्यस्तै हुन्छ एउटा वस्तु छ भने त्यो वस्तुलाई अर्को वस्तुले रिप्लेस गर्न सक्छ प्रतिस्थापन गर्न सक्छ यानी कि फर एक्जामपल म कुनै एउटा होटलमा गए मैले पेप्सी अर्डर गरे तर पेप्सी छैन ए दाइ पेप्सी छैन म कोक चाहिँ ल्याउन सक्छु है भन्यो भने ल ठिकै छ पेप्सी छैन भने कोक खाउन भन्ने कुरा आउँछ के हैन भनेको पेप्सी र पेप्सीलाई कसले रिप्लेस गर्यो त कोकले रिप्लेस गर्यो नि भनेको सब्स्टिट्युट्सहरु कति अवेलेबल छ त्यो वस्तुको सब्स्टिट्युटहरु के कति छ हो त्यसले पनि त्यसको प्राइस इलास्टिसिटीलाई असर गरिरा हुन्छ र अर्को जो कन्ज्युमर्स इन्कम उपभोक्ताको आम्दानी उपभोक्ताको आम्दानीको रेन्ज कति छ जस्तो उ एकदम निम्न वर्गको हो कि हैन उ एकदम धेरै कमाउने अथवा एकदम हाई क्लास फ्यामिलीको हो कि इन्कम हाई भएको त्यो फ्यामिली ब्याकग्राउन्डको हो कि भनेको उपभोक्ता कुन फ्यामिली ब्याकग्राउन्डको अथवा फ्यामिली ब्याकग्राउन्डको अर्थ फाइनान्शियल फ्यामिली ब्याकग्राउन्ड अथवा फाइनान्शियल ब्याकग्राउन्ड भनौं न उसको आर्थिक अवस्था के छ त्यो आर्थिक अवस्था अनुसार त्यो वस्तुमा के हुन्छ प्राइस इलास्टिसिटीमा के हुन्छ असर पर्न सक्छ जस्तो एकदम हाई इन्कम फ्यामिली छ अथवा हाई इन्कम ग्रुपबाट एउटा कन्ज्युमर छ भने उलाई त्यो सामान्य रूपमा कुनै वस्तुको भाउ बढ्या छ घट्या छ नि उलाई असर पर्दैन तर एउटा निम्न वर्गको मान्छे छ भने त्यही वस्तुमा जस्तो मूल्य बढ्दा घट्दा उलाई असर पर्न सक्छ भनेको कन्ज्युमरको उपभोक्ताको आम्दानीले पनि असर गरिरा हुन्छ आम्दानी कुन स्तरको छ त है अर्को जो हैबिट टेस्ट एन्ड प्रेफरेंस उसको हैबिट उसको बानी कहिलेकाहीँ के हुन्छ भन्दा नि मलाई यही ब्रान्डको चाहिन्छ मलाई यस्तै खालको सामान चाहिन्छ भन्ने हुन्छ बजारमा धेरै खालको सामान होला तर कसैलाई के हुन्छ मलाई यही कलरको अथवा यही डिजाइनको अथवा यही ब्रान्डको मलाई यही सामान चाहिन्छ भन्ने हुन्छ कि जबकि बजारमा त्यसको अरु अल्टरनेटिभ हुन सक्छ अरु अल्टरनेटिभ हुँदा हुँदै पनि उसको हैबिट उसको टेस्ट उलाई यही मिठो लाग्ने उसको प्रेफरेंस उसको प्राथमिकतामा यही कुरा राख्ने भन्ने हुन सक्छ हैन त्यो हैबिट टेस्ट एन्ड प्रेफरेंसले पनि प्राइस इलास्टिसिटी अफ डिमांड असर गर्न सक्छ निर्धारण गर्न सक्छ है अर्को प्राइस लेभल यानी कि मूल्य स्तर बजारमा मूल्य स्तर कतिको छ है अब यदि ओभरअल मार्केटमा मूल्य स्तर हाई छ कि अथवा मूल्य स्तर लो छ कि हो त्यो प्राइस लेभलले पनि के गर्छ प्राइस इलास्टिसिटी अफ डिमांडलाई असर गरिराको हुन्छ कस्तो हालको प्राइस लेभल छ मूल्य स्तर कस्तो छ हैन
यहाँ तपाईँले इन्फ्लेसनको कुराहरू पनि गर्न सक्नुहुन्छ. त्यसरी एड गर्नुहोस् गुड्स ह्याभिङ सेभरल युजेस. कहिलेकाहीँ के हुन्छ भने नि एउटै वस्तुको विभिन्न युज गर्न सकिन्छ कि, त्यो वस्तुलाई यसरी नै युज गर्नुपर्छ भन्ने छैन. जस्तो बत्ती छ होइन, अब इलेक्ट्रिसिटी छ, अब करेन्ट जुन छ, यो करेन्ट अथवा इलेक्ट्रिसिटीलाई हामीले धेरै तरिकाले युज गर्न सक्छौँ. त्यही इलेक्ट्रिसिटीबाट हामीले बत्ती बाल्न सक्छौँ, त्यही इलेक्ट्रिसिटीबाट हामीले भात पकाउन सक्छौँ राइस कुकरको माध्यमबाट, त्यही इलेक्ट्रिसिटीबाट हामीले हिट लिन सक्छौँ हिटरको थ्रुबाट होइन. यानि कि त्यही इलेक्ट्रिसिटी एउटा गुड्स अथवा सर्भिसेस जे हो भनौँ, त्यो गुड्स अथवा त्यो सर्भिस एउटा जुन छ त्यहाँबाट हामीले धेरै युजेसहरू लिन सक्छौँ. त्यस्तो खालको वस्तु छ भने त्यसमा पनि प्राइस इलास्टिसिटी अफ डिमान्डले असर गरेर आउँछ. अथवा कस्तो खालको वस्तु हो, युजेस एउटा मात्रै हो कि युजेस धेरै छ, त्यो प्रकृतिले पनि के गरेर हुन्छ त्यो वस्तुको प्राइस इलास्टिसिटीलाई असर गरेर हुन्छ. र फाइनली के छ, जोइन्ट डिमान्ड. कहिलेकाहीँ के हुन्छ भने नि एउटा वस्तुलाई अर्को वस्तु अति आवश्यक हुन्छ कि, र तिनीहरूको डिमान्ड सँगसँगै आउँछ. जस्तो तपाईँको चिनी छ र चिया छ, अब चिया अब चिनीको प्राइसले तपाईँको चियाको प्राइसलाई पनि डिटर्माइन गरेर हुन्छ. अन्त चियालाई चिनी चाहिन्छ नि क्या, भनेपछि त्यो अवस्थामा जोइन्ट डिमान्ड आउन सक्छ है. ल यो चाहिँ हामीले के भन्यो भन्दाखेरि डिटर्मिनेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्डलाई एउटा सर्टकटमा डिस्क्राइब गऱ्यौँ. र यो एनिवीको क्वेसन अनुसार मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो, त्यही भएर हामीलाई यहाँ डिस्कस गरेका छौँ.